आजको यस कार्यक्रमको सभापतिको आसन गरिदिनु हुनलाई यसै साइकल सिटी बुटोलका अध्यक्ष श्री विनोद बहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनलाई बुटोल उपमहानगरपालिका नगर प्रमुख आदरणीय श्री शिवराज सुवेदीज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि म विश्वविख्यात विश्व साइकल यात्री तथा सगरमाथा आरोही आदरणीय दाजु पुष्कर शाहज्यूलाई पनि अगाडि डेस्कमा आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हामी अघि बढ्दै जाँदाखेरि म यस बुटोल उपमहानगरपालिका वडा नम्बर 1 का वडा प्रमुख वडा अध्यक्ष श्री महेन्द्र लिगलज्यूलाई पनि अग्र पङ्क्तिमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। साइकल र्यालीको बारेमा प्रकाश पारिदिनु हुनलाई म यस साइकल सिटी बुटोलका अध्यक्ष श्री विनोद कार्कीलाई माइक हस्तान्तरण गर्न चाहन्छु। 2078 यस साइकल सिटी बुटोलले आयोजना गरेको छ। यो सम्पदासँग जोडिएर हाम्रा वरिपरि रहेका हरेक सम्पदाहरूलाई हामीले साइकलको माध्यमबाट चिनाउने कोसिस गरेका छौँ। हाम्रो यस सम्पदाहरूलाई नजिकबाट हामीले यसलाई चिन्ने जान्ने र यसलाई भविष्यमा अझ प्रवर्धन गर्ने हिसाबले हामी अगाडि बढ्ने हिसाबले यस कार्यक्रमको आयोजना गरेका छौँ र यस कार्यक्रमले हामीले लुम्बिनीसँग जोडिएर हाम्रो क्षेत्रमा रहेको बुद्धको शान्ति भूमिलाई पनि हामीले यसलाई जोडेका छौँ। आगामी दिनहरूमा यस क्षेत्रमा रहने अन्य सम्पदा धार्मिक स्थलहरूलाई पनि समेटेर हामीले कार्यक्रम गर्नेछौँ र यस कार्यक्रमको मुख्य उद्देश्य भनेको यस क्षेत्रमै रहेका हाम्रा संस्कृति हाम्रा सभ्यताहरूलाई एक आपसमा साट्ने पनि हो। यसले हामीलाई के गर्छ भन्दाखेरि धार्मिक एकता हरेक धर्मलाई एकता गर्ने हरेक परम्पराहरूलाई साट्ने काम पनि गर्छ। यसले हामी नेपालीहरू पनि एकजुट गराउने काम गर्छ। आगामी दिनहरूमा अझ विस्तृत रूपमा यसलाई लाने हामीले योजना छ। आज हामीले यस जितगढी किल्ला जो हाम्रा अग्रज पूर्वजहरूले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई यहाँबाट परास्त गर्न सकेको यस किल्लामा बसेर हामीले कार्यक्रम सुरुवात गरेका छौँ। यसले हामीलाई यो कार्यक्रमलाई अझ विजयको रूपमा लानेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ जितगढी टोल विकास संस्थाका अध्यक्ष श्री अशोक राईज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। यो ऐतिहासिक धरोहर जितगढी किल्लाबाट नै यसको शुभारम्भ हुन गइरहेको छ। त्यसका लागि पनि कार्यक्रम आयोजकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रम हाम्रो मणिमुकुन्द हुँदै जलविनायक मन्दिर हुँदै सिधै देवदह लगायत जति पनि ऐतिहासिक नगरहरू क्षेत्रहरू छन् त्यहाँको परिक्रमा हुनेछ। कार्यक्रमको लागि शुभकामना व्यक्त गरिदिनु हुनलाई विश्व साइकल यात्री तथा सगरमाथा आरोही आदरणीय दाजु श्री पुष्कर शाहजीलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। हाम्रो सम्पदा हाम्रो गौरव भन्ने एउटा नाराका विश्व सामु देशभर परिचित गराउन जुन उद्देश्यका साथ बुटोल साइकल सिटी बुटोललाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। यमलाल रसाइलीज्यू दाजुको सम्झनामा एउटा सानो मौन धारण कार्यक्रम यहाँ राख्न चाहन्छु। यो आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि बुटोल उपमहानगरपालिका नगर प्रमुखहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले प्रचार प्रसार हुन जरुरी छ र हामीले चाहिँ हाम्रो बुटोल यो रूपन्देही यो आसपासलाई हामीले आर्थिक केन्द्र पर्यटनको केन्द्र सांस्कृतिक केन्द्र बनाउने हिसाबले हामी योजना बनाएर अगाडि बढेका छौँ। त्यसलाई यी सम्पदाहरूले सपोर्ट दिन्छन्। म आज साइकल यात्री सबै साथीहरूलाई सबै ठाउँ हेर्नुहोस् घुम्नुहोस् फोटाहरू खिच्नुहोस्। तपाईका सम्पर्क सम्बन्ध भएका जहाँसुकै अहिले विश्वलाई एक ठाउँमा राख्न सकिन्छ कोठाबाट
तपाईँका ब्रिटिसमा साथी छन् त्यहाँ पठाउनुहोस्, अस्ट्रेलिया साथी छन् त्यहाँ पठाउनुहोस्, विभिन्न होटल क्यान आदि इत्यादिसँग सम्पर्क छ त्यहाँ पठाउनुहोस्। त्यसपछि उनीहरूले टुर प्याकेज बनाउँदा हाम्रा यी स्थानहरू सहितको प्याकेज बनाऊ र यसलाई हामी समृद्धिसँग जोड्न चाहन्छौँ। किनभने यो हेरेर पूजा गर्ने ठाउँ होइन, यो चाहिँ हाम्रा पुर्खाले आर्जिदिएको, जसरी हामी पैतृक सम्पत्ति यति छ भन्छौँ नि, त्यस्तै यो हाम्रो पुर्खाले आर्जिएको सम्पत्ति हाम्रा सन्ततिको समृद्धिका लागि हो। हामी यसलाई समृद्धिसँग जोड्न चाहन्छौँ। म यति भन्छु र म जनप्रतिनिधि भएको हुनाले जवाफदेहिता पनि छ। 4 वर्ष अगाडि जितगढी कस्तो थियो, नरायणापुर कस्तो थियो, हाम्रो सम्पदा बस्ती बुटोल कस्तो थियो, हजुरहरूकै नजरमा थियो। 4 वर्षपछि के भयो, विगतका नि धेरै वर्ष बढ्दै आएका हुन् र विकासको गति कसरी लिएको छ भन्ने कुरा अब हामी भन्दैनौँ। तपाईँहरू 4 वर्ष अगाडि चितगढी आउँदा कस्तो थियो, आज चितगढी कस्तो हुँदैछ, हामी कस्तो बनाउँदैछौँ योजनाका साथ, र अरू क्षेत्रहरू पनि तपाईँ जहाँ जहाँ जानुहुनेछ। यो अब समृद्धिको यात्रामा नेपाल अगाडि बढेको छ भन्ने तपाईँहरू हिँडेर हेरेर देख्नुहुनेछ र त्यो सकारात्मक सोचलाई पनि विस्तार गरिदिनु होला। यो देशमा केही हुन्न, सतीले सरापेको देश भनेर युवाहरूलाई चाहिँ एकदम चाहिँ अब भविष्य नै छैन झैँ गरेर प्रचार गर्ने, नाना थरी गर्ने मान्छेहरू पनि छन्। तर 4 वर्षमा के भयो हामीले हेर्न सक्छौँ। त्यो मैले भन्ने होइन, हजुरहरूले भन्न पर्यो। त्यहाँभन्दा पहिला नि हजुरको उमेर हेर्दाखेरि त्यहाँभन्दा पहिला नि हेरेकै उमेर छ नि त। भनेपछि अब मुलुकले एउटा समृद्धिको श्रृङ्खला सुरु गरेको थियो, त्यो धागो अलिकति चुडिएको छ, त्यो पनि तपाईँहरूलाई थाहा छ। अब आउने चुनावमा त्यो धागो जोडेर फेरि अगाडि बढाउने। धागो बिच चुडियो, म त त्यही भन्छु। तपाईँहरू के भन्नुहुन्छ? यो धागो चुडियो, समृद्धिको यात्राको धागो, त्यसलाई अर्को चुनावमा जोडेर फेरि अगाडि बढाउने हो। यो सन्देश पनि देशका लागि लैजानु होला, कुनै पार्टीका लागि होइन। किनभने राजनैतिक स्थिरता, दिगो विकास, समृद्धि, खुसियाली हामीलाई चाहिएको छ। हामी गरिबी बाँड्नका निम्ति हामी हिँडेका होइनौँ। अहिले पनि हजुरहरूले हिँडिरहेको भनेको समृद्धि कसरी आउँछ, हाम्रो समृद्धि, यी सम्पदाहरूलाई कसरी बाहिर हामीले होइन प्रचार गरौँ, कसरी हाम्रो राष्ट्रको आयलाई बढाउँ र हाम्रा सन्ततिहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कसरी खुसी र समृद्ध हुन् भन्ने नै तपाईँहरू भित्रको अभिलाषा हो। यस बुटोल उपमहानगरपालिकाका प्रमुख श्री शिवराज सुवेदीज्यूलाई हाम्रो यस संस्थाको तर्फबाट मागेको चिन्ह हस्तान्तरण गरिदिनु हुनलाई म पुष्प शाह दाजुलाई मागेको चिन्ह हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु।
हामीले आगामी दिनहरूमा आफ्नो संस्कृति परम्परा सम्पदालाई जोडेर गर्ने उद्देश्यका साथ आगामी वर्ष पनि हामीले यस्तै कार्यक्रम गर्दछौँ र आगामी वर्षमा पनि यहाँहरूको यस्तै नियमले स्वागतको अपेक्षा गर्दै दुई शब्द
राज्य बुद्ध माओरी क्षेत्र विकास समितिका अध्यक्ष श्री नीला बल्लभ भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु। यो ठाउँमा यसरी जुन एउटा यो लुम्बिनी क्षेत्रसित सम्बन्धित जुन मायादेवीको माइत पाकडी वृक्ष यस्तो ऐतिहासिक र पुरातात्विक क्षेत्रलाई जुन चयन गरेर यसको प्रचार प्रसारमा विशेष सहयोग होस् भन्ने उद्देश्यले जुन किसिमले यहाँहरू यो ठाउँमा आउनुभयो यसको लागि पनि यो साइकल यात्री समूहप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यहाँहरूलाई भोक लागेको छ, खाना हाम्रो तयार भएको छ। मैले संक्षिप्त रूपमा चाहिँ नि यो ठाउँको बारेमा मैले यहाँहरूलाई चाहिँ निवेदन गर्न खोजेको छु। हामी अहिले यो ठाउँ कोलीय राज्य भन्ने ठाउँमा हामी छौँ। हामीभन्दा अलिकति पश्चिमपट्टि रोहिणी नदी छ। रोहिणी नदीबाट पश्चिमपट्टि शाक्य वंशीहरूको राजधानी, रोहिणी नदीबाट चाहिँ नि पूर्वपट्टि चाहिँ नि कोली वंशीहरूको राजधानी रहेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रा धेरै कुराहरूमा यी कुराहरू उल्लेख भएका पनि छन्। हिजोको सिमाना शाक्य वंशीहरूको र कोली वंशीहरूको सिमानाको रूपमा चाहिँ नि रोहिणी नदी रहेको छ। त्यसैले पनि रोहिणी नदीलाई एउटा ऐतिहासिक नदीको रूपमा चाहिँ नि हामीले लिने गरेका छौँ। यो ठाउँको बारेमा मैले भन्नुपर्दा यो यस्तो किसिमको ठाउँ हो, यो वास्तवमा यो मुलुकको निमित्त एउटा गौरवपूर्ण ठाउँ हो। जुन ठाउँले सिद्धार्थ गौतम बुद्धलाई जन्म दिने आमालाई यहाँ जन्मायो, जुन ठाउँले सिद्धार्थ गौतम बुद्धको ससुराली पनि यही ठाउँमा बनायो। एकापट्टि मावली घर हो मायादेवी, अर्कोपट्टि चाहिँ नि ससुराली घर हो यशोदाको घर पनि यही हो। यसैले मैले यो ठाउँको बारेमा अझै के भन्न चाहन्छु भन्दाखेरि यहाँ पटक पटक चाहिँ नि पुरातत्व विभागबाट उत्खनन हुने काम पनि भएको छ र उत्खननको कार्य चाहिँ नि अहिले केही छैन, रोकिएको पनि छ। यही विषयमा चाहिँ नि हामीले लुम्बिनी विकास कोषलाई यसलाई उत्खनन गरेर अनि पुरातत्त्वविदहरू यहाँ लिएर आएर यसलाई अझै उजगार गरेर यसलाई चाहिँ कमसेकम आउने यात्रीहरूलाई, आउने चाहिँ नि बुद्ध धर्मावलम्बीहरूलाई, आन्तरिक पर्यटक तथा बाह्य पर्यटकहरूलाई यहाँका चिजहरू छरपष्ट देख्न पाउने किसिमको वातावरण निर्माण गरिदिनु पर्यो भनेर हामी पटक पटक भन्ने पनि गरेका छौँ। वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री दीपक चापाज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बैरीमाई, कन्यामाई, खैडाँडा, दहमाथि पुग्नुभयो त दह पुग्नु भएन। दह र चाहिँ यो मायादेवीको मन्दिर जहाँ चाहिँ हाम्रो गौतम बुद्धको मावली र मायादेवी गौतम बुद्धको आमाको माइत भनेर जुन हामीले चाहिँ सदा यो क्षेत्रलाई जसरी अगाडि बढाइएको छ त्यही अनुरूप नै तपाईँहरूले चाहिँ पर्यटन सम्बन्धी एउटा चाहिँ मूल उद्देश्य बोकेर लुम्बिनीसम्म जाने यात्रा चाहिँ तपाईँहरूले तय गर्नु भएको छ। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै र तपाईँहरूले जुन कार्यक्रममा लक्ष्य अठोट लिएर हिँड्नु भएको छ त्यो पूर्ण सफलताको कामना गर्दै
वायुसँग पनि नचाहिने, दुर्घटना पनि कम हुने, पोल्युसन नहुने। यसले गर्दा सबैलाई एउटा चाहिँ अब साना साना दूरीमा चाहिँ गाडी घोडाको चाहिँ धुलो धुवाँबाट मुक्त हुने र सबैलाई साइकल चलाउँदाखेरि थोरै बाटोमा पनि धेरै साइकलले चल्न सक्ने त्यस किसिमले यहाँहरूले एउटा सचेतना युक्त तरिकाले जनचेतना जगाउने र साइकललाई प्रयोग बढाउने जुन एउटा उद्देश्य लिनुभएको छ, यसले हाम्रो विरोधमा गएको यो पोल्युसनलाई रोकेर स्वच्छ सहर निर्माण, स्वस्थ नेपाल निर्माणमा अवश्य पनि टेवा पुग्नेछ। साइकल सिटी नेटवर्क युएनडिपी सम्पूर्ण संस्थाहरूको संयोजनमा यो साइकल वितरण कार्यक्रम रहेको हुँदा हामीलाई पनि खुसी लागेको छ। साइकल मन्त्री सहरको हामीले माग राख्दै आएका थियौँ र आज साइकल वितरण कार्यक्रम रहँदा तिलोत्तमा नगरपालिकाले यो अग्रसर लिइरहँदा हामीलाई पनि खुसी महसुस भएको छ। आगामी दिनहरूमा तिलोत्तमा नगरपालिकाले साइकल सम्बन्धी सम्पूर्ण काम कारबाहीहरूलाई आफ्नो एजेन्डामा र भविष्यमा यसलाई अझै अगाडि बढाउनेछ भन्ने हामीले लिएका छौँ र हाम्रो साइकल सिटी बुटवलले विभिन्न सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। शिक्षा, स्वास्थ्य, पर्यावरण र पर्यटन प्रबन्धनमा हामी अग्रसर रहेर यस क्षेत्रमा रहेका सम्पूर्ण धार्मिक पर्यटन र सम्पदाहरूलाई हामीले वर्षौँदेखि हामीले यसलाई घुमाउने, देखाउने, प्रबन्धन गर्ने गरेका छौँ र आगामी दिनमा पनि तिलोत्तमा नगरपालिकाले हाम्रा यस्ता कार्यक्रमहरूमा आफ्नो खुला हृदयका साथ हात बटाउनेछ, हामीलाई स्वागत र हौसला दिनेछ भन्ने हामीले लिएका छौँ। साइकल सिटी बुटवलले गरेको लुम्बिनी सम्पदा साइकल 2078मा हामी सहभागी भएका थियौँ र आज साइकल सिटी बुटवलले जुन कार्य गरेको छ त्यो एकदम सराहनीय छ र आगामी दिनमा पनि यो यस्तो राइडहरू सधैँ निरन्तरता रहोस् र विशेष गरेर सम्पदालाई संरक्षण र संरक्षण गर्नलाई, प्रबन्धन गर्नलाई सरकारको भूमिका रहन्छ। तर पनि साइकल सिटी बुटवलले जुन आजको यो राइड आयोजना गर्यो त्यसको लागि चाहिँ हामी सबैले सहयोग र साथ दिएका छौँ र भविष्यमा पनि सरकार र स्थानीय सरकार, प्रदेश सरकारले पनि सहयोग र साथ दिनेछ र यो राइड चाहिँ निरन्तरता रहनेछ। Om Mani Padme Hum
Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum. म आशिष चौधरी मणिग्राम शिवपुरबाट र हाम्रो राइड एकदम दामी भयो दाइ होइन वान अफ द मोस्ट मेमोरेबल राइडै भनौँ अब यसरी नाइट स्टे गरेर लुम्बिनी जस्तो ठाउँमा एकदम अब आफ्नो स्क्वाडसँग एकदम रमाइलो भइरहेको छ दाइ ल सट आउट टु हाम्रो आशिष दाइ नमस्ते म आशिष साइकल सिटी बुटोलको कोषाध्यक्ष पनि र सायद हामीले यो पहिलो कार्यक्रम थियो यति ठुलो इभेन्ट जो नेपाल अधिराज्यबाट धेरैभन्दा धेरै राइडरहरू आउनुभयो र यो लुम्बिनीमा चाहिँ आज हाम्रो बास बस्ने प्रोग्राम छ र विशेष गरी हाम्रो यो परिसरभित्र गुम्बामा बस्ने यो पहिलो अनुभव हो। सबैजना राइडरहरूले चाहिँ गुम्बाभित्र बसेर आफ्नो मतलब त्यो एक्सपिरियन्स लिने एउटा अवसर पनि पाउनुभएको छ र यसरी साइकलले सम्पूर्ण ठाउँहरूलाई माला जस्तै जोड्दै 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 र आज चाहिँ हामीले माला कम्प्लिट गरेका छौँ र भोलि पनि हाम्रो यो रहनेछ र सबैलाई धन्यवाद सहयोगी हातहरूलाई र अब चाहिँ हामी यतातिर घुम्छौँ है त।
चलाइरहन्छ। तिनीहरूबाट कसरी छुटकारा पाउने? आज तपाईहरुलाई जे सिकाइँदैछ त्यो विपसना साधनाको प्रारम्भिक कदम मात्र, तर प्रारम्भिक कदम पनि धेरै कल्याणकारी गरे यो मार्गमा अगाडि जानेछ। जुन सानो कदम लाग्नु भएको छ सास सबैको लागि धेरै महत्त्वपूर्ण छ। सासको सहायताले मनलाई एकाग्र गर्नेछ, सास नै हुनेछ। यहाँ हामीले आफ्नो सजिलो त्यसलाई बदल्ने अर्थात् छोटो आयुर्वेदमा लामो पार्ने होइन। यदि त्यस्तो केही जोडिन गयो भने त्यही शब्द या कल्पनामा मन जानेछ। जस्तो आइरहेको छ, जस्तो गइरहेको छ त्यसैलाई जानिराख्नु पर्दछ। हाम्रो काम भनेको सासको स्वाभाविक चालमा कुनै अदल बदल नगरिकन खाली जस्तो छ त्यस्तै जान्ने मात्र हो। बुद्धले भन्नुभएको छ यथाभूत अर्थात् जस्तो छ त्यस्तै। सास आफ्नो स्वभावले भित्र आइरहेको छ र बाहिर गइरहेको छ। काम लाग्ने कुरो हुने छैन, सबै गुमाउनु हुनेछ। यसकारण स्वाभाविक रूपले सास आइरहेको छ, सास गइरहेको छ, यही कुरोलाई पछि गएर आनापानको पूरा अभ्यास गर्नेछौँ। त्यसपछि विपसनाको पूरा अभ्यास गर्नेछौँ। त्यसपछि यसबाट कति कल्याण हुन्छ भन्ने कुरो बुझिनेछ। यो जुन प्रारम्भिक कदम अहिले उठाइरहेका छौँ यसबाट पनि कल्याण नै हुन्छ, तर यसमा अर्थ केही जोडिने जाला कि भन्ने कुराको ख्याल राख्नु पर्दछ। हाम्रा महान सन्तले भनेका छन् कि थापिया न जाई उकिता न होई आपो आप निरंजन सोई। अझै बढी शान्ति प्राप्त हुनेछ र त्यससँगै पुरै विपसनाको शिविरमा काम गर्नुभयो भने त झन् धेरै शान्ति प्राप्त गर्नुहुनेछ। धर्म सदा मंगल करे, धर्म करे कल्याण, धर्म सदा रक्षा करे। सास नाकबाट फेर्नु पर्दछ, यही कुरोलाई जान्नु।
रमेश भण्डारी। म यो लुम्बिनी सम्पदा साइकल 2078 भाग लिन सुनसरीको इटरीबाट आएको हो। हाम्रो एउटा क्लब छ तर्रा साइक्लिङ क्लब, त्यसको म अध्यक्ष पनि हुँ। उहाँबाट हामीले हाम्रो यहाँको निमन्त्रणामा हामी यहाँसम्म आएको हौँ। आज हामी लुम्बिनीमा छौँ र साइक्लिङ यात्राको क्रममा धेरै राम्रा कुराहरू हामीले सिक्न पायौँ। जुन हाम्रो यहाँको साथीहरूको चाहिँ जुन खालको एउटा चाहिँ आतिथ्यता छ त्यो एकदमै हामीलाई खुसी लाग्यो, राम्रो छ र उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामी तर्रा साइक्लिङ क्लबको तर्फबाट उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यस्तो कार्यक्रमहरू नेपालभरि भइ नै रहेको छ र उहाँहरूको जुन कार्यक्रम भइरहेको छ, उहाँहरूले जुन हामीलाई आतिथ्यता देखाउनु भएको छ त्यो अति नै राम्रो छ। बुटवल साइक्लिङ सिटीले गरेको कार्यक्रम सबैजनालाई मेरो नमस्कार। म चाहिँ धरानबाट हो। म चाहिँ अनिश तामाङ अनि यस लुम्बिनी साइक्लिङ सम्पदा 2078 सालको यस एकदम रमाइलो भइरहेको छ। धेरै खुसी लागिरहेको छ। फेरि आउन पाऊँ त्यही भन्न चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ विश्व राई। म चाहिँ काठमाडौँदेखि आएको। आज खास हामी चाहिँ हिजो यो बुटवल राइड लुम्बिनी राइडको लागि हामी काठमाडौँदेखि आयौँ, म र मेरो साथी। अनि आज चाहिँ अब अन्तिम दिन भएको कारणले हामी यसरी घुम्दैछौँ र सो फार अहिलेसम्म आउँदा एकदमै राम्रो लाग्यो। नमस्ते, मेरो नाम चाहिँ लाक्पत डोल्मा शेर्पा। म र मेरो साथी चाहिँ हिजो काठमाडौँदेखि यता लुम्बिनी सम्पदा साइकलको 2078 को र्यालीको लागि आएको। अनि हामी चाहिँ अस्तिको दिन काठमाडौँबाट यता बुटवल आइपुगेको थियौँ। अब हिजो चाहिँ बुटवलदेखि लुम्बिनीसम्म आयौँ। अनि राति चाहिँ हामीले लुम्बिनीको नाइट सिन पनि हेऱ्यौँ। लुम्बिनीको नाइट सिन चाहिँ एकदम राम्रो छ। मैले चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स गरेको होइन। अनि त्यसपछि आज बिहान उठेर चाहिँ हामीले ब्रेकफास्ट गऱ्यौँ, यता मेडिटेसन पनि गऱ्यौँ र अहिले चाहिँ हामी यसो गुम्बाहरू घुम्दैछौँ यता वरपर। यहाँको गुम्बाहरू चाहिँ एकदम राम्रो रहेछ। सो अहिलेसम्म एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदम रमाइलो भयो। म चाहिँ हाम्रो साइकल सिटी नेटवर्क अनि बुटवलको साइकल नेटवर्कहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु यो एरेन्ज गरेकोमा। अनि आउने दिनहरू पनि उहाँहरूले यस्तो कार्यक्रम गर्दै गरोस्। अब अहिलेसम्मको भन्नुपर्दा चाहिँ यो साइकलको र्यालीमा चाहिँ केटीहरूमा चाहिँ म र मेरो साथी 2 जना मात्रै भयो, अरू केटीहरू चाहिँ देखेन। सो नेक्स्ट इयर आउने प्रोग्रामहरूमा चाहिँ केटीहरूको सहभागिता एकदम धेरै होस् भन्न चाहन्छु। नमस्कार, म कविराम बुढाथोकी, नेपाल साइक्लिङ क्लबको म सहसचिव। म बाँके नेपालदेखि यस लुम्बिनी राइड 2078 हाम्रो सम्पदा हाम्रो गौरव भन्ने जुन राइड भइरहेको छ यहाँको साथीहरू गरिराख्नु भएको छ, यसमा म बाँकेदेखि सहभागी छु। यो कार्यक्रम साह्रै मेरो लागि चाहिँ एउटा यो रमाइलो लागिरहेको छ। एकदम व्यवस्थित तरिकाले यहाँको चाहिँ लुम्बिनीको यहाँको चाहिँ रूपन्देहीको साथीहरूले, रूपन्देहीको लिडरहरूले, साइक्लिङ क्लबको साथीहरूले चाहिँ साह्रै व्यवस्थित तरिकाले चाहिँ सम्पन्न गर्नुभएको छ। खास गरी यो क्षेत्रको चाहिँ सम्पदा, यो क्षेत्रको चाहिँ सांस्कृतिक धरोहरहरूलाई चाहिँ हामीले यसै गरेर
संसारभरि चिलाउने एकअर्कामा चाहिँ यसलाई चाहिँ बाँध्ने यो कार्यक्रम थियो जो मलाई साह्रै मन पऱ्यो साह्रै रमाइलो लाग्यो सुरेन्द्र मुनि साक्य लुम्बिनी विकास कोषको हाल कार्यवाहक उपाध्यक्ष तथा कोषाध्यक्ष तपाईँले यहाँ देखिराख्नु भएको छ हामी आज यो शान्ति स्तूपको प्राङ्गणमा छौँ आज चाहिँ शान्ति स्तूपा स्थापनाको 20औं वर्षको अवसरमा हामी यहाँ जमघट भइरहेका छौँ र आजकै दिन पनि हाम्रा बुटोलका युवा भाइहरू बुटोल साइकल सिटीका भाइहरू आफ्नो चाहिँ यो कार्यक्रम अनुरूप आज हिजो राति नै यस लुम्बिनीमा आई हिजो बसी बिहान उहाँहरू पनि एउटा आफ्नो ध्यान आनापाना ध्यानसहित यस लुम्बिनीको परिक्रमा गरेर उहाँहरूको कार्यक्रम आज समापन गर्दै हुनुहुन्छ भन्ने मैले जानकारी प्राप्त भएको छ र उहाँहरूको जुन चाहिँ एउटा इभेन्ट चाहिँ जुन उहाँहरूले गरिदिनु भएको छ त्यो सराहनीय र म कोषको तर्फबाट पनि उहाँहरूप्रति हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्दछु र कोरोना महामारीको दौरानमा यस लुम्बिनी पनि यसको असरले लुम्बिनी पनि अछुटो रहन सकेन विगत 2 वर्षदेखि हामी चाहिँ यस पर्यटकहरू नआइरहेको अक्रान्त भएको अवस्थामा जुन भाइहरूले एउटा जुन मुभमेन्ट चाहिँ लिएर आउनुभयो अवश्य नै भविष्यमा यसले एउटा राम्रो सन्देश शान्तिको सन्देश र लुम्बिनीमा अब खुल्ला छ भन्ने कुरा पनि यो सन्देश दिने छ भन्ने मलाई लाग्छ मलाई मेरो विश्वास र आशा छ यो जुन चाहिँ भाइहरूले यो बुटोल साइकल सिटीले जुन यो कार्यक्रम चाहिँ यो साल सुरु गर्नुभएको छ यसलाई वर्षेनी एउटा इभेन्टको रूपमा एउटा पर्वकै रूपमा कुन दिन हुन्छ मिलाएर चाहिँ अब यसको लागि हामी कोषसँग समन्वय गरेर एउटा हामी उहाँहरूको कार्यक्रमलाई पनि हामीले चाहिँ आफ्नो कार्यक्रम अन्तर्गतै राखेर वर्षेनी यो कार्यक्रम चाहिँ गरोस् भन्ने म चाहना र कामना पनि गर्छु सभापतिको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म यस साइकल सिटी बुटोलका अध्यक्ष श्री विनोद जङ्कारकीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि लुम्बिनी विकास कोषका कार्यवाहक उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री सुरेन्द्र मुनि साक्यज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमका केन्द्रबिन्दु यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय दाजु सगरमाथा आरोही तथा विश्व साइकल यात्री आदरणीय दाजु पुष्प शाहलाई पनि म अगाडि डेस्कमा आसन ग्रहण गर्नु अनुरोध गर्दछु। अध्यक्ष
श्री निवेश दुग्गडज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो सँगै म एकचोटि पुनः सम्पूर्ण साथीहरूलाई यथास्थानमा उभिएर राष्ट्रगानको लागि यथास्थानमा उभिनु हुन अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण उपस्थितिलाई। यसै साइकल सिटी बुटवलका सहकोषाध्यक्ष श्री आशिष पोखरेलज्यूलाई अगाडि निम्ताउन चाहन्छु। यो 2 दिन रमाइलो भयो भनेर भन्न चाहन्छु। धन्यवाद। भर्खरै मात्र उहाँले काठमाडौँमा सम्पन्न रसुवा च्यालेन्जमा पनि आफ्नो क्याटेगोरीमा द्वितीय स्थान हासिल गर्नुभएको छ। म उहाँलाई अगाडि स्टेजमा निम्ताउन चाहन्छु र श्री पुष्कर शाह लगायत विनोद जङ्कारकी निवेश दुग्गडज्यूहरूलाई संयुक्त अनुरोध गर्दछु। आजको यस कार्यक्रममा आफ्नो 2 शब्द राखिदिनु हुनलाई यस कार्यक्रमका प्रमुख अतिथि यस लुम्बिनी विकास कोषका कार्यकारी उपाध्यक्ष श्री सुरेन्द्र मुनि साके सरलाई अगाडि निम्ताउन चाहन्छु। हिजो र आजको जुन बसाइ रह्यो अवश्य एउटा सुखमय रह्यो होला भन्ने मैले विश्वास लिएको छु। अब अलि सर्ट पिरियड पनि भयो भाइहरूले सम्पर्क गर्दाखेरि र कोरोनाको टाइममा यहाँ हामीले चाहिँ जुन व्यवस्था गर्ने भनेको बिहार 2-4वटा बिहारहरू चाहिँ बन्द अवस्था रहेको हुँदाखेरि हामीले चाहिँ एउटा बिहारमा सबै चाहिँ त्यही व्यवस्था गऱ्यौँ। आशा छ तपाईँहरूले आनन्दका साथ बस्नुभयो होला भन्ने मलाई विश्वास लागेको छ र आगामी दिनमा पनि यस तपाईँहरूकोलाई सहयोग गर्न हामी सधैँ तत्पर रहनेछौँ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। र अघि पनि हाम्रो अध्यक्षज्यूसँग हाम्रो सचिवज्यूको पनि एकछिन तपाईँको शान्ति स्तूपमा
आउने क्रममा एकछिन कुरा पनि भएको थियो र तपाईँहरूलाई अब यसलाई यसो नगरिकन अब इन्डियाबाट जुन चाहिँ त्यहाँ पनि तपाईँको यो जुन चाहिँ 4 धाम बुद्धको सर्किट जोड्ने क्रममा त्यहाँ बुटगयातिरबाट पनि एउटा अफरहरू आइरहेको अवस्थामा हाम्रा पनि साइकल यात्रीहरू त्यसमा सहभागी भएर एउटा बुद्ध परिपथको एउटा कल्पनामा त्यसमा हिँड्यो भने सायद मलाई लाग्छ यो मेरो विचारमा हाम्रो यो लुम्बिनीको होइन लुम्बिनीको प्रमोसन भनेको नि सायद राष्ट्रकै प्रमोसन हुन आउँछ होला। यसले गर्दाखेरि आउने आगन्तुक पर्यटकहरू पनि यो सङ्ख्या निकै बढ्नेछ भन्ने विश्वास लिएको छु। यो एक प्रकारले एक दिने एडभेन्चर हो। यो कहिलेकाहीँ अलिकति पानी ढिलो खाइयो होला अथवा कहिलेकाहीँ खाना ढिलो भयो होला, अहिले नै खाना ढिलो भएको छ। त्यसकारण यो पवित्र ठाउँमा आएपछि एकछिन उपवास हो कि यो। आज नखाए पनि हामी मर्दैनौँ, बेलुका गएर घरमा आमाले पकाएको खाइन्छ कि। त्यसकारण त्यो गुनासो गर्न थाल्यो भने हामी यो जीवनमा कुनै पनि यात्राहरू गर्दैनौँ। म आफै स्वयं 2055 सालदेखि 2067 सालसम्म 12 वर्ष साइकलमा संसार घुमेको। विश्व साइकल यात्री भन्छ, म विश्व साइकल यात्री होइन है, संसार घुमेको होइन, संसारको धेरै भूभाग पुगेको हो म। एउटा जीवन काफी छैन संसार घुम्नलाई। त्यसकारण मैले त्यो 4015 दिन 11 वर्ष 2,21,000 किलोमिटर संसारका 7 महादेश, 7 महादेशका 7 समुद्र, त्यो समुद्रमा पौडी खेलेर नुहाएर पानी खाएर ती 7 महादेशको माटोलाई आफ्नै पैतालाले नभए मेरो पाङ्राले, साइकलको पाङ्राले, संसारका 7 आश्चर्यलाई आफ्नै हातले स्पर्श गरेर आएको मान्छे म। त्यो 4015 दिनमा कति दिन भोकै बस्यो होला, कति दिन पानी मात्रै खाएर सुत्यो होला। त्यसकारण कहिलेकाहीँ उदाहरण सम्झिँदाखेरि हाम्रो ठुल्दाई लैतु नम्बर 1 लाई सम्झिनुहोस्। एकछिन ढिलो खाँदाखेरि अथवा एकछिन बिहारमा सुत्दाखेरि, शाकाहारी खाना खाँदाखेरि अथवा एक दिन भोकै सुत्दाखेरि पनि यो एडभेन्चर हो है भन्ने सोच्नुपर्छ। औपचारिक समापन तथा धन्यवाद मन्तव्य राखिदिनु हुनलाई यस साइकल सिटी बुटोलका अध्यक्ष श्री विनोद बहादुर कार्कीज्यूलाई अगाडि निम्ताउन चाहन्छु। जय साइकल, नमस्कार। यो विषम परिस्थितिमा, विषम परिस्थिति भन्नु पर्यो, कोभिडको आकान्त अझै भइएको छैन। यो परिस्थितिमा पनि तपाईँहरू हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँ आउनुभएको छ र हामीलाई हौसला प्रदान गर्नुभएको छ। आगामी कार्यक्रम गर्नको लागि पनि हौसला दिनुभएको छ। यसका निम्ति यहाँहरूलाई मनैबाट म मुरी धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रममा केही त्रुटिहरू भयो होलान्, केही गल्तीहरू भयो होलान्, केही पाटाहरू बिर्सियो होलान्, ती चिजहरूलाई यहाँहरूले क्षमा गरिदिनुहुनेछ, त्यसलाई चाहिँ भुलवश भएको भनेर मानिदिनुहुनेछ र आगामी यस्ता गल्तीहरू सुधार्नका लागि तपाईँहरूले हामीलाई प्रोत्साहनसहित सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र हामीले यस कार्यक्रम लुम्बिनी सम्पदा साइकल यो हाम्रो साइकल सिटीले आयोजना गरेको छ र यो पहिलो संस्करण हो हाम्रो। हामीले यस कार्यक्रमलाई पहिलो मात्रैमा सीमित नराखेर दोस्रो तेस्रो गर्दै हामीले निरन्तर अगाडि बढाउने हामीले लिएका छौँ। आगामी वर्षमा पनि हामीले यो कार्यक्रमलाई अझ व्यवस्थित, अझ ऊर्जाशील हिसाबले हामीले लानेछौँ। यहाँहरूको स्वागत सत्कारमा अझ हामीले टेवा दिने हिसाबले अगाडि बढ्नेछौँ। यस सालमा भएका कमी कमजोरीलाई हामीले सुधारेर आगामी कार्यक्रममा त्यसलाई अझै पूर्णता दिने प्रयास गर्नेछौँ। यहाँहरूको सहभागिता हाम्रो लागि असामान्य छ। यहाँहरूले गर्नुभएको व्यवहार हाम्रो लागि असामान्य छ, अविस्मरणीय छ। यस्तै व्यवहारहरू हामीले आगामी कार्यक्रममा पनि यहाँहरूबाट अपेक्षा राखेका छौँ। हामीलाई सहयोग गर्नुहुने लुम्बिनी विकास कोषलाई हामीले मुरी धन्यवाद दिएका छौँ। उहाँहरूले हामीलाई खाना बस्नको व्यवस्था गरिदिनु भयो। यस्तै गरी हामीलाई आगामी कार्यक्रमहरूमा पनि यहाँ लुम्बिनी विकास कोषबाट हामीलाई सहयोग हुनेछ भन्ने हामीले आशा गरेका छौँ र उहाँहरूको योगदानबाट, उहाँहरूको प्रेरणाबाट हामीले यस्ता कार्यक्रमहरू अझ बढी गर्ने आशा लिएर हामी यो कार्यक्रमलाई यहाँ समापन गर्न गइरहेका छौँ। भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट हामीले यस कार्यक्रमलाई विसर्जन गर्दैछौँ। यो विसर्जन होइन कि दोस्रो कार्यक्रमको लागि उद्गम स्थल बनिरहेको छ र दोस्रो कार्यक्रमको लागि मिति तय गर्दै समापन भएको छ भन्न म चाहन्छु। सम्पूर्णमा धन्यवाद, फेरि पनि धन्यवाद।